संसदको गतिरोध अन्त्य गर्न सभामुख उनसरी घरतीले राखेको बैठकमा प्रमुख तीन दलका नेताले दुई दिनभित्र राजनीतिक गतिरोध अन्त्य गर्ने प्रतिबद्धता जनाएका छन्। सत्ता पक्ष र प्रतिपक्ष संविधान संशोधन प्रस्ताव फिर्ता लिने नलिने आफ्नै अडान कायम रहे पनि वर्तमान समस्या समाधान गर्न भने सहमत भएका हुन्। संशोधनकै प्रस्तावमा छलफल भयो, अब प्रतिपक्षले संशोधन फिर्ता लिने माग उहाँहरूको यथावत राख्यो। सरकारको तर्फबाट हामीले संसदीय पास भए पनि फेल भए पनि जे भए पनि त्यही हुन्छ नि त भन्ने सरकार पक्षको अडान र प्रतिपक्षले चाहिँ त्यसलाई फिर्ता गर्नुपर्छ भने अडानमा कुनै सम्झौता निष्कर्ष भएन। आज चाहिँ त्यो सम्झौता निष्कर्ष भएन, तर हामी दुई दिनभित्र केही न केही निष्कर्ष निकाल्नुपर्छ, फेरि बस्नुपर्छ भन्ने सहमति हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनमा जान पनि संविधान संशोधन प्रस्ताव ल्याएको बताएका थिए। जवाफमा एमाले अध्यक्ष केपी शर्मा ओलीले संशोधन प्रस्ताव राष्ट्रघाती भएकाले फिर्ता लिनुपर्ने अडान राखेका थिए। प्याकेजमा नै सहमति खोज्नलाई वार्ता जारी राख्ने प्रस्ताव थाती राख्ने निष्क्रिय हुने कुरा त केही पनि आएको छैन होइन। अहिले चाहिँ प्रोसेस सभामुखले जसरी आफ्नो एजेन्डा प्रस्तुत गर्ने हो उहाँले गर्नुहुन्छ, तर हाम्रो वार्ता पार्टीहरूले वार्ता चाहिँ नि सहमति खोज्नको लागि जारी राख्छ। त्यस्तै बैठकमा कङ्ग्रेस उपसभापति रामचन्द्र पौडेलले सबै समस्याको समाधान प्याकेजमा खोज्न पनि आग्रह गरेका थिए। एमाले उपाध्यक्ष वामदेव गौतमले भने संविधान संशोधन प्रस्ताव फिर्ता नभएसम्म संसदको गतिरोध जारी राख्ने अडान कायमै राखे। यो राष्ट्रलाई विखण्डन गर्नेतर्फ उन्मुख भएको संविधान संशोधनको प्रस्ताव अहिले हामीले जारी गरेको संविधानभित्र पनि त्यस्तो प्रस्ताव ल्याउनु नपाउने व्यवस्था हुँदाहुँदै जबरजस्ती ल्याउने जो कोसिस गरिएको छ त्यो हाम्रो सहमति हुँदैन भनेर हामीले भन्यौँ। उहाँहरूले चुनावमा जानु जानुहुन्न भनेर भन्नुभयो, हामी चुनावमा जान्छौँ, पुराका पुरा त्यसमा सहयोग पनि गर्छौँ भन्दाखेरि संविधान संशोधनको प्रस्ताव पनि त्यसमा जोडेर चाहिँ हामी ल्याउँछौँ भनेर उहाँले भन्नुभयो। संविधान संशोधनको प्रस्तावको त्यो चुनावको पुच्छर बनाएर तपाईँ ल्याउनुहुन्छ त्यसमा हाम्रो सहमति छैन। त्यस भएर हामीले चाहिँ स्पष्ट रूपले भनेका छौँ हाम्रो संसदमा अवरोध हुन्छ।